मिडिया ट्रायल भनेको यहाँहरूले सुन्नुभएको होला र मैले पनि सुनेको थिएँ। तर मिडिया ट्रायल भनेको के रहेछ त भन्ने कुरा चाहिँ अहिले इजरायल र इरानको युद्ध भइरहेको बेलामा इजरायलका बारेमा बनेका यस्ता यी समाचारहरू, यस्तो भिडियोहरू देख्दा चाहिँ यसलाई भन्दो रहेछन् मिडिया ट्रायल भन्ने चाहिँ मलाई लाग्यो। यदि तपाईँलाई मन पर्दैन त्यो कन्ट्री भने त्यो कन्ट्रीको बारेमा चाहिँ एआईबाट यसरी भिडियोहरू निर्माण गरिँदो रहेछ अनि संसारलाई चाहिँ ध्वस्तै भयो भनेर देखाइँदो रहेछ। तर इजरायलको यो अवस्था त छैन। 2 वर्षदेखि इजरायल लगातार युद्धमा छ। योभन्दा अगाडि चाहिँ ब्यालिस्टिक मिसाइलहरू हान्थ्यो, त्यो माथि नै ब्लास्ट गराउँथ्यो आइरन डमले भने। यसचोटि चाहिँ फताहा 1 भन्ने यो खालको मिसाइल चाहिँ हानेको कारणले गर्दा यसको गति चाहिँ एकदम द्रुत हुँदो रहेछ। सयौं यस्ता मिसाइलहरू हान्दाखेरि यसको गति एकदमै फास्ट भएको कारणले गर्दाखेरि केही मिसाइलहरू चाहिँ झरेर क्षति पुर्याएको छ। तर जसरी हामी विभिन्न मिडियाहरूमा इजरायलको बारेमा समाचार देख्छौँ त्यो अवस्था चाहिँ यहाँ कदापि छैन। अनि मैले चाहिँ यस्तो खालको देखिसकेपछि यहाँको वास्तविक स्थिति चाहिँ के हो त भनेर बोल्नुपर्छ भन्ने जस्तो लाग्यो पनि अनि मैले केही बोल्ने गरेको छु। र यसरी बोल्दै गर्दा धेरैजनाले चाहिँ नेपालीहरूले पनि यो इजरायलको बारेमा चाहिँ विरोधै गरिराख्नु हुँदो रहेछ हैन। कमेन्टमा यसो हेर्दाखेरि इजरायल चाहिँ काम नलाग्ने अथवा चाहिँ यस्तो उस्तो भनेर इजरायलको बारेमा धेरैले कमेन्ट गरिराख्नु हुँदो रहेछ। उहाँहरूलाई चाहिँ म एउटा के भन्न चाहन्छु भने 2023 अक्टोबर 7 मा यसरी इजरायलको बोर्डरलाई भत्काएर डोजर सहित यसरी हात हतियार सहित मान्छे भित्र पसेर अन्धधुन्ध 1200 जना मान्छेलाई मारेर एउटा गाउँै सखा बनाइदियो र हाम्रा नेपाली दाजुभाइहरू पनि त्यहाँ 10 जना पर्नुभयो र एकजना बिपिन जोशीलाई चाहिँ अपहरण गरेर लगेर अहिलेसम्म अज्ञात बनाएको छ। कति पहल गर्दाखेरि पनि उलाई छुटाएको छैन। हामी नेपाली हौं भन्दै बङ्करमा बस्दाखेरि पनि त्यहाँनेर चाहिँ बम फाल्देर मार्दिएको स्थिति छ नेपालीहरूलाई र अपहरण गरेर लगेर अहिलेसम्म अज्ञात बनाएको छ। हामी नेपालीको के चाहिँ दोष थियो त ल भन्नुहोस् त। सबैजनाले प्यालेस्टाइनको सपोर्टमा बोल्नुहुन्थ्यो तर नेपाललाई किन त्यस्तो गरेको होला? यदि शक्तिशाली देश हुन्थ्यो भने हाम्रो नेपालका 10 जना मार्दै गर्दाखेरि चाहिँ त्यो देशले प्यालेस्टाइन गाजालाई अहिले इजरायलले जस्तो बनाएको छ त्यस्तै बनाइदिन्थ्यो। हामी नेपालीको नभए के दोष थियो भन्नु त? र अहिलेसम्म यो इजरायलमा मेरो 12 वर्षको बसाइमा कहिले पनि इजरायलले प्यालेस्टाइन अथवा लेबननमै किन नहोस् इजरायलले कहिले पनि पहिले अट्याक गर्दैन। 2014 मा पनि हमासले यसरी नै अट्याक गरेर 14 जनालाई मारेको थियो र यताबाट पनि अट्याक भएर एयरपोर्टहरू बन्द भएको स्थिति थियो। यस्तै बारम्बार भइरहेको छ। 2023 अक्टोबर 7 मा हमासले गरेको आक्रमणमा एउटा गाउँै सखा भइसकेपछि त्यसको जवाफमा यताबाट पनि आक्रमण भयो, उताबाट पनि भयो, उताबाट कहिल्यै पनि सरेन्डर गर्न नचाहने, उताबाट पनि हानेको छ। कति जना आर्मीहरू पनि मरे तर उताबाट हानेका बम जति माथि नै पड्किन्थ्यो भने यताबाट हानेका बमले चाहिँ गाजालाई ध्वस्त बनाएको स्थिति हो। त्यसरी गाजालाई हानिसकेपछि लगत्तै लेबननबाट हिजबुल्लाहले पनि हान्न थाल्यो। हिजबुल्लाहलाई पनि सखाप बनाइदियो खोजी खोजी र यिनीहरू सबैलाई पाल्ने भनेको चाहिँ र पालन पोषण गरेर हात हतियार दिएर यो इजरायललाई हान्न लाउने इरान थियो। यो बीचको युद्धमा इरानले 2 चोटिसम्म यहाँ हानेको थियो। त्यसको जवाफी फायर अहिले हानेको हो र इजरायलले चाहिँ इरानमा निकै ठूलो क्षति पुर्याइराखेको छ। यस्तो युद्ध हुनु त्यो कदापि सही होइन। कुनै पनि युद्धको पक्षमा चाहिँ यो सही उ सही भन्ने पक्षमा म होइन। म इजरायलमै भएको कारणले गर्दा यति चाहिँ भन्न सक्छु कि कहिल्यै पनि यदि उनीहरूले आक्रमण नगरिकन इजरायलले चाहिँ गरेको छैन है। र हामी नेपालीले इजरायलका विरुद्धमा बोल्नुपर्ने मलाई चाहिँ केही त्यस्तो कारण लाग्दैन। हाम्रा 10 जना निर्दोष दाजुभाइहरू इरानको आदेशमा हमासले मारेको छ र तपाईहरु कसको पक्षमा बोल्नुपर्छ त्यो तपाईहरुको मर्जी।